नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रेष्ठ र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्दु आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक पलाको सारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नरेश अधिकारी। दर्शकबिन्दु, आज पनि यो लालित्यमय बिहानलाई साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जनामा अनवरत रूपमा अगाडि बढ्दै आउनुभएकी एकजना श्रष्टा हुनुहुन्छ, दिग्गज श्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ गङ्गा लिगल। जन्मथलो पाल्पा भई कर्मथलो रोपनदेखिको भैरवा बनाउँदै आउनुभएकी गङ्गा लिगल आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दुई दर्जन कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। तपाईँका कृतिहरू एकदमै अमूल्य र हामी धेरै मात्रामा बजारमा पढ्न सक्छौँ। आजभोलिको समय कसरी व्यतीत गर्दै हुनुहुन्छ? म त अब लेखेर नै बिजी राखेको छु। सबै कार्यक्रम गर्न जाने लेख्ने क्याम्पस पनि पढाउनु थिएँ मैले। म प्राध्यापक पनि हुँ अनि 15-16 वर्ष पढाएर अनि उताबाट भिसा आएपछि म अमेरिका चलाएँ। त्यसपछि त्यहाँ गएर अनि अब साहित्यिक मन त मेरो बच्चा 11-12 वर्षदेखि म साहित्यतिर लागेको त्यो घटना एउटा सानो भनौँ। हजुर हजुर। 11-12 वर्षको उमेरमा मेरो साथी श्रीलक्ष्मी नामको अनि हाम्रो मेरो घरको ठिक पछाडि स्विमिङ पुल छ क्या पुरानो पहिलाको अनि त्यहाँ हामी बच्चादेखि नै एकदम स्विम गर्थ्यौँ भाइ। अनि त्यो पोखरीमा एकदम रमरम खेल्थ्यौँ, केटाहरू जस्तै खेल्थ्यौँ होइन। त्यहाँबाट यति जान्ने भइसकेका थियौँ। अनि एक दिनको कुरा हो, त्यो साथीलाई चाहिँ उसको मामा बाजुले रानीघाट छ नि तानसेनको, रानीघाटमा श्राद्ध गर्नु भान्जीहरूलाई ल्याएर टिका लगाइदिने भनेर लग्नु भएको छ। त्यहाँ लगेपछि अनि त बच्चाको मन त हो, उसलाई थाहा भएन नदी र पोखरी एउटै हुन्छ कि हुन्न भन्ने कुरा। ऊ अचानक पौडी खेल्न गएछ, भुमरीले तानेछ कि। अनि उसको दिदीले बहिनी गयो भनेर तान्न जान्दा दिदी बहिनी दुइटै गएछन्। त्यसो हुँदाखेरि अनि मामा चाहिँले माथिबाट देखेपछि ए छोडिदियो त्यसलाई भनेपछि छत्त जब छोडिदियो थियो मेरो जुन साथी उसलाई त भुमरीले तानेर लग्यो। अनि त्यो खबरले म त स्तब्ध भएँ। त्यो बेलामा त्यो तान्छन् त एक महिना जति सन्नाता त्यस्तो छाएको थियो। अनि अचानक मलाई कस्तो भयो भने अचानक सखी वियोग भन्ने शब्द पो मलाई आयो, शीर्षकै आयो एकैचोटि। अचानक के थाहै छैन किन आयो, यो के भयो, यो भयो। घर जान्छु त अन्त खुरखुर लेख्नु पो आयो मलाई त है। शीर्षक राखेँ मैले, त्यहाँबाट त मैले त 5 प्याराग्राफमा कविता पो लेख्न सुरु गरेँ। अनि त्यस्तो भएपछि एक दिन पनि त्यो नलेखेँ भने म सोध्न नसक्ने भएँ। प्रतिदिन लेख्दा लेख्दा मेरो थुप्रो भइसक्यो। अनि अब समय बित्दै गयो, भैरव हाम्रो कर्मथलो हुन आयो, त्यहीँ पढ्यौँ लेख्यौँ, स्कुलमा हेडमास्टर भएँ म। त्यसपछि स्कुललाई मावि बनाएँ मैले, त्यो संस्थापक संस्थापक हेडमास्टरको रूपमा पनि पाएँ। क्याम्पस त्यहीँ क्याम्पस पढेँ त्यहाँबाट। अनि फेरि डिग्री गर्न फेरि टिजीमा गएँ है। डिग्री गरेर आउने बित्तिकै मलाई फेरि क्याम्पसले बोलाइहाल्यो अनि म जब गर्न लगाएँ है। अनि धेरै कृति जन्माइसक्नु भएको छ जुन मैले एउटा सखीको वियोगबाट आफ्नो साहित्यिक यात्रा अगाडि बढाउनु भएको गङ्गा लिगलले खण्डकाव्य कथा कविता सङ्ग्रह र उपन्यास अनि हाइको मुक्तक धेरै लेखिसक्नु भएको छ। आज तपाईँसँग यो छोटो समयमा हामी धेरै कुराकानी गर्ने जमर्को पनि गरिरहेको छौँ। तपाईँको विचारमा यो साहित्यलाई कसरी बुझ्नु भएको छ? म त साहित्य चाहिँ अब त मैले यस्तो भइसकेँ कि साहित्य बिना म रहनै सक्दैन। साहित्य त मेरो प्राण हो अनि कविता मेरा हृदयका स्पन्दन हुन् भन्छ, म त्यसरी भन्ने गर्छु जहाँ पनि अहिले पनि। अनि त्यही कुरा पनि लेख्छु मैले है। त्यो बिना त म एकछिन पनि बस्न सक्दिनँ। अब दिनभरि खाली छ भने दिनभरि लेख्ने, राति 12 बजीसम्म नलेखिकन बस्नै सक्दिनँ म। अहिले त अब जबहरू केही छैन, म चाहिँ त्यही दिनमा त्यहाँ लिन भएको छु, किताबहरू निकाल्दैछु गरेका छु अनि कहाँ कार्यक्रममा जान्छु। साहित्य कार्यक्रम भनेपछि मलाई सबभन्दा मनपर्ने विषय नै त्यही। अनि मैले त्यही कुराहरू धेरै लेखेको छु मैले, माने यो मेरो कविता भनेको मेरो एउटा सङ्गिनी हो, मेरो यो अन्तर आत्माको साथी हो जसलाई कि मैले कहिले पनि छोड्न सक्दिनँ भने यस्तो किसिमले मैले साहित्यले आफ्नो साथीको रूपमा लिएर राख्नु भएको छ र साहित्यलाई आफ्नो हर पाइला पाइलामा अगाडि बढाउनु भएको छ। तपाईँको एउटा सिर्जना सुन्छौँ। अब शुभकामना दिउँ त पहिला बहिनी। अब यो नववर्षको शुभकामना एउटा मैले सुरु गर्न लागेको छु।
शुभकामना नव वर्षमा शीर्षक राखेको नव वर्षको प्रभातीय मुस्कान सँगै नव वर्षको प्रभातीय मुस्कान सँगै नव जागरण ल्याऊ नव वसन्त सँगै नव जागरण ल्याऊ नव वसन्त सँगै नव नव किरण बिछाऊ यो हृदय भरि नव पुष्प भरौँ लौ नव जागृति सँगै मुक्तको लयमा लेखेछु मैले पूर्ण दिशा पूर्व दिशाको प्रकाशमय सूर्यसँगै मितेरे लगाऊँ जीवन प्रफुल्लतासँगै हरा भरा पूर्ण सफलताको प्रतीक्षा आशा राखौँ हामी बिहानीको उषासँगै लहलहाउँदो पल्लवी छर लहरासँगै दाजौँ जीवन उन्नतिको प्रकाशसँगै अमर कृतिको महान आकाङ्क्षा गरी उज्जवल भविष्यको पूर्ण कल्पनासँगै आभामय चन्द्रमाको माधुरतासँगै प्रकाश्य पोष्य जुनको सफलतासँगै पखाली पखालौँ हृदयका कसमल अनगिन्ती समेटौँ अनि बढौँ ओजपूर्ण पाइलासँगै दिव्य पथ मार्ग सहज दर्शन गर्नसँगै कण्टक हटाई हटाई प्रगतिको बाटोसँगै सदाबहार राष्ट्रको मापदण्डसँग कोर्दै रमाउँ नव वर्षको शुभकामनासँगै रमाउँ नव वर्षको शुभकामनासँगै धन्यवाद मिठो कविता जुन नयाँ वर्षको परिचयमा लेख्नु भएको छ गङ्गा लिगलले साहित्यमा आफ्ना धेरै समय धेरै वर्षहरू बिताइसक्नु भएको छ साहित्यको यात्रासँगै आफ्नो समयहरू साहित्यमै व्यतीत गर्नुभएको छ जुन पछिल्लो समय तपाईँले आफ्ना कृतिहरू जन्माउनु भएको छ धेरै कृतिहरू जन्माउनु भएको छ धेरै कृतिहरू हामीले तपाईँका नाम लिएर त्यो कार्यक्रममै अझै समय छोटो हुन्छ तपाईँको कृतिहरूको नाम लिइरहँदाखेरि एउटा नेपाली साहित्यमा नेपाली नारी जुन कतिको सहज छ आफूलाई अगाडि बढाउनको लागि एउटा छोरी एउटा बुहारी साहित्यमा लागिरहँदा यो त महिलालाई त धेरै गाह्रो कुरा हो खासमा भन्यो भने किनकि हामी गृहस्थी महिला है अब घर परिवार बच्चा सच्चा सबै भएको मान्छे त्यसमा चाहिँ जब पनि भएको मान्छे चाहिँ साहित्यलाई यति प्रेम गरेर लिएर मैले अगाडि बढेँ कि स्ट्रगलिङ गर्नु पऱ्यो मलाई के होइन परिवारसँग समाजसँग पनि स्ट्रगलिङ गरेर हिँडेँ भन्नु पऱ्यो किनकि यसलाई कसरी सफलताको श्रेणीमा चढाउने हो है म जुनै बेला पनि जुन कार्यमा व्यस्त भए तापनि आफ्नो घरको काम पनि सिद्ध्याउँथेँ स्कुल क्याम्पस पढाएँ त्यो पनि सिद्ध्याउँथेँ मैले बचेको समयलाई राख्न दिँदैनथेँ मैले सबैले विद्यार्थीलाई पनि भन्थेँ समय कहिले खेर नफाल केही समय बच्यो भने त्यसमा कुनै पढ लेख अथवा केही गर भन्ने मैले त्यो उपदेश दिइरहेको थिएँ नभन्दै म पनि त्यस्तै गर्थेँ है अनि खाली समय भयो कि हतपत मेरो दिमागमा त यति आइरहेको थियो कि लहर लहर आइरहेको थियो त्यो अनि त्यसलाई कसरी कुन बेला छोपेर मैले लेख्ने भन्थेँ क्या होइन बिजी भइराखेको हुन्छ अनि हतपत खाली हुने बित्तिकै बसेर लेखिहाल्थेँ मैले लेखेर आफै कस्तो आनन्द राख्थ्यो त्यो जुन आएको छ यहाँ लहर आएको छ त्यसलाई त्यो नि त लेख्दाखेरि त त्यो कम्प्लिट हुन्थ्यो अनि त्यही आनन्द लाग्थ्यो मलाई है त्यो सिवा त्यो त स्वर्गीय आनन्द भन्छु मैले त त्यो सिवा मेरो आनन्दहरू केही पनि छैन त्यस्तो हुन्थ्यो मलाई क्या फेरि पनि एउटा रचना सुन्छ अब मैले अलिकति यो रचना चाहिँ भन्न लाग्छु हजुरलाई त्यो के भनेदेखि म जब अमेरिका गएँ है अमेरिका गएँ अनि मलाई चाहिँ अब त्यहाँ त्यो जुन ठाउँमा गएँ टेक्सास ह्युस्टनको ठाउँमा त्यहाँ चाहिँ साहित्यको संस्था नभएर म साह्रै छटपटेँ कि त्यो बेला यसो घुम्दा गर्दाखेरि एउटा आमा र बच्चालाई भेटेँ मैले अनि बच्चाले सानो बच्चा छोराले चाहिँ अनि गाडी हिँडेको देखेर बच्चाले के भनेछ खार खार भनेछ त्यहाँ मेरै गाडी भन्यो अन्तखेरि मलाई कस्तो चस्तो लाग्यो अनि आमा चाहिँको मुखीहरू चाहिँ आमा चाहिँ हाँसिरहेछ मलाई चाहिँ दुःख लागेको छ आमा चाहिँ हाँसिरहेछ मैले के सोचेँ हो बच्चाले अब अहिलेदेखि अङ्ग्रेजी पढ्न कराउन सिकाउन लायो भने अनि भोलि उसले नेपाली भुल्छ है अनि उसको आमालाई मैले भने बहिनी हेर्नुहोस् अब अमेरिकामा त आउनुभयो खुसीको कुरा तर चाहिँ बच्चाले नेपाली भुल्यो भने कस्तो चाहिँ हामीलाई दुःख लाग्छ त्यो कुरा याद गर्नु तपाईँले चाहिँ घरमा नेपाली नै बोल्नुहोस् बच्चासँग बाहिर धोकाबाट बाहिर गएपछि इङ्ग्लिस नबोली सुख छैन त्यस कारण है अनि त्यो विषयमा मलाई एकदम उ भइराखेको थियो भाषा सिद्धिनु भयो नेपालको है त्यही भएर मैले एउटा कविता लेखेँ त्यसको शीर्षक भयो आमाहरू भनेर के है आमाहरू हे अमेरिकाको नागरिक जन्माउने आमाहरू हे अमेरिकाको नागरिक जन्माउने आमाहरू हामीलाई गर्व छ तिम्रो महानतामा किनभने विश्वको स्वर्ग भन्छन् अमेरिकालाई त्यसैले यहाँ जन्मेका सन्ततिहरू भाग्यमानी पनि भन्छन् त्यसैले यहाँ जन्मेका सन्ततिहरू भाग्यमानी पनि भन्छन् हुन पनि हो जन्मेदेखि खानपान र पढाइको जिम्मा पनि केही समयको लागि वहन गर्छन् त्यति मात्र कहाँ हो र साथै यिनले पेसागत कार्यमा पनि मद्दत गर्छन् यो देशले हामीलाई खाना लगाउन बस्न सारा वस्तु उधारो दिन्छ उधारो त्यसैले
just 2 months eleven year bosno, sojiloso. Taro, tar calver amaho, tar calver amaho, ama vanigo amaho. Ama vanigo amaho, ama got satin and latil and honeydew. Butsa lies saskar din monter timisanganisa. Timisanganisa, butsali car like hard one even the man, commander nagarum, and garop in nagarum. Garbot the tihasa. गर्वत त्यहाँ छ जहाँ आमाको भाषा संस्कृति संस्कार र सभ्यता छ हाम्रो पवित्र हिमाल चोखो झरना लेकमा उड्ने डाफे पहाडको लालीगुराँस राष्ट्रिय पोशाक जसमा सौन्दर्य माधुर्यताको पराकाष्ठा छ रागिनीको बोल छ नर्तकीको नृत्य छ बाटिकाको शोभा छ सत्य र गम्भीरताको नैसर्गिक आभास छ हरियालीको मृदु मुस्कान छ तसर्थ तिनलाई आमा भाषाको पोषणता दिलाऊ तसर्थ तिनलाई आमा भाषाको पोषणता दिलाऊ सुशासन संस्कृतिले सिंगारौ अनि सुसंस्कारले स्नान गराऊ अनि सुसंस्कारले स्नान गराऊ अनि नयाँ सभ्यताको चयनमा अनि नयाँ सभ्यताको चयनमा इनलाई अमूल्य निधिको परिज्ञानले इनलाई अमूल्य निधिको परिज्ञानले पूर्णता दिलाऊ अनि गर्व गरौ अनि गर्व गरौ यस महानतामा जहाँ हीनताको छाया कति पनि नपरोस् जहाँ हीनताको छाया कति नपरोस् धन्यवाद निकै सन्देशमूलक अहिलेको समसामयिक विषयवस्तुलाई र परदेशमा रहनु भएका नेपालीहरूलाई छेडानेर लेखिएको एउटा कविता हो जुन तपाई घरदेश र परदेश गरिराख्नु हुन्छ नेपाल र अमेरिकाको बसाइ तपाईको चलिराख्छ त्यहाँ पनि मैले साहित्यिक संस्था खोलेको छु भन्दै हुनुहुन्थ्यो मैले त्यहाँ गएपछि अनि म चाहिँ सुरुमा त्यसरी नै अनि यो कविता लेखेपछि मैले चाहिँ त्यहाँ एउटा ग्लोबल कार्यक्रम भयो के Association of Houston, Banjasa, Mura, Sasatulo, only Tiazai, Kavita Boni, Kavita Lexa, and Tapa Malabula, Animal to Kavita Boni Boni, but she wants more word, yeah, but she and this was Nadi. Only this was him Mala, Sasta Saina, Kanki, got a short pretty lie, only Washington December, why was it you? Only one lie, did it, Tobin Kavita Lenunsa, Saitima Primgonunsa, Yakati, Saitikarikunsa, Honest Novel Bulai. त्यहाँ म चाहिँ प्रत्येक भानु जयन्ती देवकोटा जयन्ती के जयन्ती हुन्छ प्रत्येकमा जानलाई जहाँ जहाँ जाँदा मैले धेरै कविताहरू सुनाउने अनि आर्टिकलहरू सुनाउने गर्दा गर्दा त्यहाँको मान्छेहरू प्रभावित भयो यस्तो मान्छे कसरी त्यहाँ तपाईँ बस्नुहुन्छ तपाईँ त त्यहाँ खोल्नु पऱ्यो हो भएन संस्था राख्नु पऱ्यो अनि 2 वर्ष जति गएपछि त्यहाँको भानु जयन्तीमा मलाई फेमस पेटेसको सम्मान दियो होइन सम्मान दिएपछि ल अब अर्को कार्यक्रममा तपाईँलाई हामीले अध्यक्ष चुन्यो भन्न थाले त्यहाँबाट अनि एनआरएनको ग्लोबल कार्यक्रम भएको थियो हुस्टनमा त्यो बेला अनि सम्पूर्ण के अरे अधिराज्य सम्पूर्ण ठाउँको विश्वभरिका साहित्यिक मान्छेहरू साहित्यकारहरू त्यहाँ जम्मा भए होइन अनि त्यहाँबाट त्यही समयमा सबैलाई साहित्यको कार्यक्रम गर्न पठाएँ भन्न पठाएँ त्यसपछि मेरो विषयमा पनि उसले मेरो सुरुदेखिको जम्मै कुराहरू राख्नु पऱ्यो तपाईँले भन्न लायो कसरी के गर्नुभयो भनेर मैले पनि राखेँ त्यसपछि त्यही बेला मलाई अध्यक्ष चुनेर राखिदियो होइन अध्यक्ष चुनेपछि अनि अब भर्खरै गएको छु अनि संस्था ह्यान्डल गर्नु पऱ्यो मलाई त कस्तो कस्तो लाग्यो तर पनि म अब नेपालमा पनि गरिरहेको मान्छे मैले गर्न सक्छु भने मैले हिम्मत लिएँ कि अनि त्यहाँ फेरि मेरो क्याम्पसमा पढाएका विद्यार्थीहरू पनि थुप्रै थिए अनि तिनलाई फोन गरेँ तिम्रो अब कार्यक्रम मैले सम्हाल्दैछु तिमीहरू आउनुपर्छ है भनेर है पहिलो कार्यक्रम आइरहेको थियो भानु जयन्ती अनि त्यो कार्यक्रमलाई अब कसरी मनाउने मैले मिटिङ बोलाएँ साथीहरूलाई है गरेर सेट गरेर अनि त्यो पहिलो कार्यक्रम पनि भव्य तरिकाले सफल भएन है त्यसपछि त यति राम्रोसँग कार्यक्रम मुखारविन्दबाट फेरि एउटा सृजना सुन्छौँ कविता सुनाउनुहुन्छ मुक्तक सुनाम मुक्तक सुनाम हजुर हस् मुक्तक जीवन बगैँचा भन्ने मुक्तक भर्न सकिन्छ जीवन बगैँचा खुसी खुसीले भर्न सकिन्छ जीवन बगैँचा खुसी खुसीले पूर्ण गर्न सकिन्छ नि यसलाई खुसी खुसीले पूर्ण गर्न सकिन्छ नि यसलाई खुसी खुसीले हो जीवन परिश्रमले भर्नुपर्छ मानव हो जीवन परिश्रमले भर्नुपर्छ मानव अनि त जिन्दगी बित्न सक्छ खुसी खुसीले अनि त जिन्दगी बित्न खुसी खुसीले कर्तव्यको महत्ता साह्रै अवर्णनीय छ कर्तव्यको महत्ता साह्रै अवर्णनीय छ अधिकारको सत्ता साह्रै अद्वितीय छ अधिकारको सत्ता साह्रै अद्वितीय छ दुवैलाई साथ लिएर हिँड्यो भने दुवैलाई साथ लिएर हिँड्यो भने जीवनको महत्ता साह्रै अविस्मरणीय छ जीवनको महत्ता साह्रै यहाँ सधैँ सधैँ यहाँ सधैँ सुखै सुख भोगेर खोजेर कहाँ पाइन्छ र
यहाँ सधैँ सुखै सुख भोजेर भोगेर खोजेर कहाँ पाइन्छ र सधैँ मिठो मिठो खान मागेर कहाँ पाइन्छ र सधैँ मिठै मिठो खोजेर कहाँ पाइन्छ र भोगेर हेर्नुपर्छ संसार दुःख पनि लागि पनि भोगेर हेर्नुपर्छ संसार दुःख लागि पनि सधैँ मखमली सैया खोजेर रोजेर कहाँ पाइन्छ र सधैँ मखमली सैया रोजेर कहाँ पाइन्छ र हर्ष र रोदन दुवै मिश्रित जिन्दगीमा हर्ष र रोदन मिश्रित जिन्दगीमा सहनु पर्छ नि यो अनियमित जिन्दगीमा सहनु पर्छ नि यो अनियमित जिन्दगीमा पाइरहन्छ सदा यहाँ उथल पुथल पाइरहन्छ यहाँ सदा उथल पुथल यही नै रीत हो यो तरङ्गित जिन्दगीमा यही नै रीत हो यो तरङ्गित जिन्दगीमा काँडाले गुलाबलाई भेदन गर्दैन काँडाले गुलाबले भेदन गर्दैन गुलाबले काँडा काँडालाई ईर्षा मन पनि गर्दैन काँडाले गुलाबलाई भेदन गर्दैन गुलाबले पनि काँडालाई ईर्षा मन गर्दैन किनकि यी दुवैमा आपसी अपरिहार्यता छ किनकि यी दुवैमा आपसी अपरिहार्यता छ त्यसैले गुलाबमा छेदन गर्दैन त्यसैले गुलाबमा छेदन गर्दैन थ्याङ्क यू है मुक्तक भएन लामो समयदेखि तपाईँ नेपालमै रहेर पनि साहित्य सिर्जना गर्दै आउनुभएको छ र अमेरिकामा रहेर पनि तपाईँले आफ्नो साहित्य यात्रालाई अगाडि बढाउँदै आउनुभएको छ जुन नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय साहित्यमा दाँच्दा कतिको फरक छ हामी कसरी नेपाली साहित्य अहिलेको समयमा कतिको माथिको उठेको छ त अब त्यहाँ गएपछि त्यो वातावरण पहिला मैले बुझेँ है कस्तो वातावरणमा कसरी यिनीहरूले ऊ गर्न सक्ला भनेर पहिला सुरुमा ऊ भयो थियो मलाई मैले यस्तो चाहिँ किसिमले सुरुमै कार्यक्रममा यस्तो आकर्षक बनाइदिएँ कि माने सबै एकैचोटि आकर्षित हुने किसिमको के होइन अनि सबैले त्यो त्यो कार्यक्रमलाई यति मन परायो कि होइन अनि अब मैले उनीहरूलाई यस्तो किसिमले चाहिँ बोध पनि गराएँ कि अब हाम्रो सिर्जनाहरू चाहिँ यति चाहिँ बढ्नुपर्छ किनभने हामी नेपालबाट विदेशमा विदेशबाट पनि हाम्रा साहित्यकार जस्तो भानुभक्त भए अनि के अरे देवकोटा भए होइन यस्ता चाहिँ हाम्रो अपरिहार्य मान्छेहरू साहित्यकारहरू हुन् होइन जसलाई कि हामीले भुल्न सक्दैनौँ होइन त्यस्ता हाम्रा देशका चाहिँ एउटा धरोहर हुन् तिनलाई चाहिँ फुलाउने फुलाम कसको त हामीहरूकै हो किनकि हामीहरू अब नेपालबाट ती त्यो सबैलाई बोकेर हामी यहाँ आएका छौँ होइन अनि उनीहरूको चाहिँ सम्मानको लागि उनीहरूको अन्तर्राष्ट्रिय क्षेत्रसम्म उनीहरूको चाहिँ दिग्विजयको लागि उनीहरूलाई कृति फैलाउनुको लागि हामी आएका छौँ भने हामीले चाहिँ निरन्तर रूपमा प्रयास गर्नुपर्छ भन्ने यस्तो कुराको बोध गरेपछि सबै सक्रिय भयो होइन किन नगर्ने हामी त गरिहाल्छौँ तपाईँ हाम्रो लिडर हुनुहुन्छ तपाईँले भने जस्तो हामीले गरिहाल्छौँ भन्ने किसिमले कुरा गर्न लाग्यो त्यहाँबाट त सबैले ऊ गर्न लाग्यो यति चाहिँ सक्रिय भएर काम गर्न लाग्यो कि होइन सबैले नजानेका पनि लेख्न लाग्यो जानेका पनि गर्दाखेरि त यस्तो भव्यले त्यो कृतिहरू फैलन थाल्यो क्या लिगल एउटा बहुमुखी प्रतिभाको धनी व्यक्तित्व पनि हुनुहुन्छ साहित्यका विभिन्न विधामा रहेर आफ्नो कलमलाई निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएको एउटा स्रष्टाको रूपमा म चिन्छु तपाईँको हाइकु सुन्छौँ थोरै तिन चारवटा हाइकु हजुर जुन हाइकु 5-7-5 नियममा रहेको हुन्छ अब तपाईँको मुखार केही हाइकुहरू सुन्दैछु प्रभात सूर्य छचल्किन्छ किरण प्रभात सूर्य छचल्किन्छ किरण सुन्दर रूप सगरमाथा चिसो बतास चल्छ आनन्द मन विश्वको हावा अतासिएको मन छाउँछ खुसी लता कुञ्जमा कोइली मिठो धुन मन प्रसन्न वसन्त आयो लाली गुराँस हेर मुस्कान थप्छ बेहुली घुम्टो वसन्त आगमन खुल्छ सौन्दर्य हरियाली छ सदाबहार वन हर्षित मन बिहग गान वृक्ष वृक्षको डाली घुम्दै हिँड्छ वसन्त डाक्दै खुसी मनाउँदैछ सारा प्राणी गई जुरेली चरी चाख्दै गर्छ मन्जरी आप बहार दुखी हृदय आह्लादित हुन्छ है दुखी हृदय आह्लादित हुन्छ नै फलको स्वाद मानिस भन्छन् वसन्तै बस्नु त नि आवश्य यहाँ मानिस भन्छन् वसन्तै बसन्त नै आओस् यहाँ चाँदनी रात मुस्कुराउँछ चन्द्र चाँदनी रात मुस्कुराउँछ चन्द्र पाएर साथ जुनेली रात झुन्किरी लुक्दैछ जुनेली रात झुन्किरी लुक्दैछ हेर पृथ्वीमा ध्वनि कञ्चन झरना छङछङ मन विभोर ध्वनि कञ्चन झरना छङछङ मन विभोर उरात वन उज्यालो वसन्तले उरात वन उज्यालो वसन्तले रमझम छ नील गगन पवन साथ डुल्छ
नील गगन कौन साल दूल था पंची धुन में बंसर नवसर यंचन आपने धुन में बंसर नवसर यंचन आपने धुन में जल सर ले जल जल सर ले तो मस्त से आपने सूर में मदमस्त भाई थल सर तो यंचन पृथ्वी में थल सर तो यंचन पृथ्वी में विस्तारी पद नदी बंसर समय के सूर में निरंतरता नदी बंसर समय के सूर में निरंतरता अमी कार्यक्रम को अंतिम अंतिम आय सके कछों कार्यक्रम को अंतिम टेलीविजन इरा बसनों ने समस्त साहित्यिक मन लकी बोला जा रहा है तपाईको रचना आरो अझै सुन्ने मन थियो एउटा अब राखम समय भएको हुनाले सानो खण्ड कार्यको एउटा राखम दुईटा लाइन मात्र यो चाहिँ नि उसको लयमा छ है मेरे मना बंद को लाय मासा खंडा काबे हो ये सखी बियो खंडा काबे अदला बने नहीं आई खंडा काबे एक सखी सखी बियो को मैं मरे शिर्ष आये बने था मेरे प्रेरणा का स्रोत और तेरे को आज छोटो मना बंद को लाय भगवान लेन ये सखी तिम्रो बियो को मना कसरी बुझाऊं ये सखी तिम्रो बियो को मना कसरी रिदाये भरी समझना तिम्रो कासरी मिटाऊं रिदाये भरी समझना तिम्रो कासरी मिटाऊं समझना कासरी मिटाऊं ये मेरी सखी खबर देव पनन कहाँ छाऊ ये मेरी सखी खबर देव पनन कहाँ छाऊ साजल को तिम्रो आऊं सदै आँखा मा तिमी छौ सदै आँखा मा तिमी छौ अदृश्य तिमी भएर गयो यो धरती माझमा अदृश्य तिमी भएर गयो यो धरती माझमा दिलाई गयो जीवन तिम्रो नदी को भेलमा जीवन नदी को भेलमा धरती में फूल अवश्य फूल ओलाई मर्द धरती में फूल अवश्य फूल ओलाई मर्द प्रीति को फूल फक्रे कुठुंगा अमर बंद प्रीति को फूल फक्रे कुठुंगा अमर बंद ठुंगा अमर बंद ठुंगा अमर बंद धन्यवाद आपनो व्यस्त समय को बावजूद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार गंगा लीगल ज्यूलाई विशेष आभार का शब्द प्रकट गर्न चाहन्छु त्यसैगरी एतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाई सम्पूर्णलाई विशेष आभार का शब्द प्रकट गर्दै म तपाईकी सुख दुःख को साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईको दिन शुभ रहोस्।